यो च बुद्धं च धम्मं च संघं च शरणं गतो चत्तारि अरिय सच्चानि सम्मापिन्याय पसति भनेर पाली शास्त्रमा आए अनुसार यो च जुन व्यक्ति बुद्धं च धम्मं च संघं च भगवान बुद्धको सद्धर्मको संघहरूको शरण पर्छ भने त्रिशरणगामी हुन्छ भने चत्तारि आर्य सच्चानि सम्मापिन्याय पसति चार आर्य सत्य धर्मलाई आफ्नै ज्ञानले राम्रो प्रकारले सम्मापिन्याय पसति बुझ्दछ जान्दछ भनेर पाली शास्त्रमा आए अनुसार बुद्ध रत्न धर्मरत्न सङ्घरत्न त्रिरत्नमा यसरी अभिमान रही श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चितमा आगे धारण गर्दै गरिरहेको त्रिशरण सहित अष्टशीलको कुशल पुण्य चितमा आफू आफूमा अपनाउनु भएको दानशील भावना र विपश्यना ज्ञानको प्रभावले सम्पूर्ण भय अन्तरायहरूबाट सदा सर्वदा दूर भएर मार्ग ज्ञान फल ज्ञानलाई उपकार गरी परम शान्ति सुख निर्वाणलाई सजिलैसँग स्वयं साक्षात्कार गर्न सक्ने सावकाश पुण्य बनोस्। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। गच्छामि धम्मं शरणं गच्छामि संगं शरणं गच्छामि द्वितीयं वि बुद्धं शरणं गच्छामि द्वितीयं वि धम्मं शरणं गच्छामि द्वितीयं वि संगं शरणं गच्छामि तृतीयं वि बुद्धं शरणं गच्छामि तृतीयं वि धम्मं शरणं गच्छामि तृतीयं वि संगं शरणं गच्छामि तिशरण गमनं महापरिपूर्णं अनादिवतां रमणी शिखावदं समादियामि। अदिन्ना दाना वैरमणी शिखापदं समादियामि। अब्रह्मचर्य वैरमणी शिखापदं समादियामि। मुसावाद वैरमणी शिखापदं समादियामि।
सुरामीरय मज्जपमदठनविरमणि शिखपदं समादयामि। विकाल भोजना विरमणि शिखपदं समादयामि। नच्च गीत वादित विशुक दर्शन माला गंध विलेपन धारण मंडन विभूषण धाना विरमणि शिखापदं समादयामि। उच्चाशयन महाशयन विरमणि शिखापदं समादयामि। इदं मे पुण्यम् आसवखया वामोतु। इदं मे शीलम् निब्बानस्स पचयो होतु। इदं पुण्यभागं सर्वसतानं देम तिसरणेन साठङ्गसम्पन्नगतम् उपोषत प्रमार्थशीलं साधुकं कत्वा अपमादेन सम्पादितः। शासन संबत 2560 क्रिस संबत 23 तारीख 3 महीना 2017 पिंडिया नगर अंतर्गत उन्जुंग ग्राम सत्यज्योति धर्मालय में 13 बार को दशाह मगो विपासना ध्यान शिविर को आज कति दिन 8 दिन को दिन अजय कति रहे जम्मा 2 दिन कि अझै 2 दिन अझै 2 दिन रहे त भएको छैन 2 दिन रहे र आज 8 दिनको दिन बिहान 7:40 तालिम शिक्षा आरम्भ हुँदैछ र तालिम शिक्षा आरम्भ नगर्दै अष्टशील अष्टशील त धेरै दिन भन्दै आएको धेरैले बुझिसक्नु भयो र 8 अङ्गले परिपूर्ण भएको शील व्रत व्रतहरूमध्ये उत्तम व्रत र यो शीललाई राम्रो पञ्चशीललाई चाहिँ हमेसा पालन गर्नुपर्छ नबिग्रने गरी पञ्चशील चाहिँ नित्यशील गृहस्थीको लागि नित्यशील शील भनेको शिर भन्ने शब्दबाट पनि बदली भएर आएको र शिर यदि शील छैन भने शिर नभए जस्तै यो शिर छैन भने बाँचिन्छ र मरेको बराबर अरे तेरा नै टुटुबे अर्को चाहिँ शीतल भन्नेबाट पनि शील भनेर आएको अरे शब्दहरू बदली हुँदै जसमा शील छैन शीतल छैन उसमा जोमा शील छ उसमा शीतल शान्ति र शील नै शीतल शान्ति शील छैन पनि के को सुख हुन्छ भन्दाखेरि अन्नवज्ज सुख दोषरहित भएको सुख अप्रिकेन्द क्षमता आफूले सम्झी सम्झी सोची सोची आफू दोषी भइएको छैन शील शुद्ध छ खुसी हुन पाइन्छ कति कति खुसी हुन पाइन्छ त्यो खुसीबाट पामुज प्रीति सुख एकाग्रता समाधि त्यहाँबाट कहाँसम्म पुर्याउँछ त भन्दाखेरि यथाभूत ज्ञान सहीलाई जान्ने ज्ञानसम्म पनि पुर्याउँछ त्यहाँबाट कहाँसम्म पुर्याउँछ भन्दा निर्विन्द ज्ञान
वैराग्य यो शरीर दुःखमा वैराग्य म या छेमु म लौ छेमु त्यस्तो दुःख चाहिएन भन्ने ज्ञान हुन्छ त्यहाँबाट कहाँसम्म पुर्याउँछ भन्दाखेरि विमुक्ति क्लेशबाट अछट्टै भए नि ज्ञान प्राप्त हुने मार्ग ज्ञान फल ज्ञानसम्म पनि उपकार गर्दछ शिलबाट र एक समय दाजुभाइ दुईजना थिए महातिस चुलतिस धेरै कमाएका धनी महाजन 40 करोड कमाएका र दाजु चाहिँले भाइलाई बिहा गरिदिएर सबै सम्पत्ति उलाई भाइ यो तिमुरको भयो सबै म सम्पूर्ण दुःखबाट छुटकारा हुने काम गर्छु भिक्षु धारण गर्छु भनेर राम्रै सल्लाहले नै प्रवजित भएर भगवान्सँग कर्मस्थानहरू लिएर एकान्तमा एकचारी वन जङ्गलमा गएर जोडतोड कोसिस गर्न थाल्नुभयो यो संसारमा घुम्न त डर लाग्दो छ दुःखै दुःख मात्र हो सुख सुख जस्तो जस्तो बहु दुःख बहु पायासा बहु किच्चा संसारमा घुम्न त काम मात्रै धेरै छ अनि बहु किच्चा बहु दुःख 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 मात्रै ज्यादा छ बहु पायासा धेरै पिर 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 मात्रै पुबा मुबे म्यारे अरे सोयम पुबा मुबे म्यारे र जस्तो कि पञ्चकाम गुण भनेको भगवान्ले पनि देशना गरे अनुसार अठ कङ्खलुपमा कामा अरे पञ्चकाम गुण भनेको त एउटा दुब्लो कुकुरले मासु नभएको हड्डी भेटाए जस्तो हो अरे दुब्लो कुकुर केही खान मिल्छ कि भन्दा खोज्दै खोज्दै जाँदाखेरि एउटा मासु पसलको आगे पुग्दाखेरि या बाख्रा कुखुरा या जे हुन्छ त्यहाँ मासु बेच्नेले सबै मासुहरू निकालेर हड्डी मात्रै फालिदिएकोलाई भेट्यो पनि मेरो लाटरी खुल्यो भनेर टोकेर एकतिर लान्छ अरे कुनातिर चबाउँछ चबाउँछ एकछिन त रस छ नि मिठो जस्तो लाग्छ मिठो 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 जस्तो लाग्छ गल्छ मात्रै पेट भरिँदैन अगाउँदैन अब मासु त छैन त्यहाँबाट एकछिन फेरि लुकाउँछ लुकाएर एकतिर गएर फेरि त्यसलाई याद आउँछ आएर चबाउँछ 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 हो के हो कि रस त छ के अरे अगाउला अगाउँदैन अगाउँदैन फेरि थाक्छ फेरि जान्छ पञ्चकाम गुण भने त्यस्तै हो अरे कसलै अगाइँदैन अरे त चाहिँ कसलै नअगाइने अरे र फेरि पञ्चकाम गुण भनेको रुख फलुपमा कामा अरे पाकेको फलै फल भएको रुख जस्तो अरे एउटा व्यक्तिले रुखमा फल लट्टै फलेका छन् पाकेका छन् त्यसलाई टिप्छु भनेर चढेर जान्छ अरे टिप्दै पाकेटमा हाल्दै टिप्दै पाकेटमा हाल्दै गरेको छ अर्को व्यक्ति आ ठुलो बुटो देख्यो यहाँ त फल थुप्रै फलेका रहेछन् फेदैबाट ढाल्छु भनेर ढाल्दैछ अरे उहाँ एउटा माथि चढेछ आफूले खोज्यो खोज्यो जम्मा गऱ्यो गऱ्यो धेरै भइसक्यो एउटाले मौका हेरिराखेको हुन्छ हो त्यस्तो पनि हो अरे पञ्चकाम गुण भनेको डर लाग्दो हो कसलै सुख भनेको छैन दुःख ज्यादा सुख सुख हो कि जस्तो सुपिन्न कुपमा कामा र सपना जस्तो पनि हो अरे कति कमायो तन्ज मन अरे फ्याट्टै मरेसितै भर्खरै राम्रै थिए अरे गए अरे सबै यतिकै भएन र सबै छोडियो कि छोडेन छोडियो सत्ता गे निव शान्ति सुसाने मित्त बन्द भए कमाए जति सबै घरमै छोड्यो औँठी भए पनि औँठी पनि खोल्छन् घडी भए पनि घडी खोल्छन् पाकेटका पैसा त छोडिदिन्छन् होला कि निकाल्छन् निकाल्छन् एकदम दामी कपडा त छोडिदिन्छन् कि दामी खाले चैन त छोडिदिन्छन् होला छोडिदिनन् ला रित्तो शून्य तौन्या भए आउँदा पनि तौन्या जाँदा पनि तौन्या लाडुङ्गाले टेउ ठेन लेटुए खोगा फोम पाबु
औसम पाले बला प्यंतर लेटिया उठे न लेटे खोगा फम पाबू औसा झीनी कोठी डी एक्ल अरे तर सामान सब छोड़िए आफन्ती उर त यसो रोइजे आँसु पुसे जैं गरेर सुसार्ने बित्त बन्द कपुर खानसम्म त पुग्छन् अरे चौतानतिर लाइट हेरे त्यहाँ कोही कोही साथी बसिदिन्छन् कि सबै फर्केर आउँछन् अरे जानी त हाँसी खुसी धेरै साथीसँग आऊ कि एक्लै एक्लै सबै छोडिए सबै फर्के सुकटम दुकटम कमम छाया व अनुपायनी आफू बाँचे को बेलामा मौका मिलेको बेलामा जति गरेको छ कुशल कर्म अकुशल कर्म छाया व अनुपायनी छाया पछि लागे जस्तै लाग्ने त त्यही हो अरे र उहाँले पनि पञ्चकाम गुणमा एकदम दिक्क मानेर पर्वजित भएर वन जङ्गलमा एक्लै ध्यानमा आउन कोसिस गर्न थाल्नुभयो धेरै महिना बित्दै गयो अब वर्ष पुग्यो होला त्यहाँबाट धन भनेको त धेरैलाई लोभ हुन्छ नि बुहारी चाहिँलाई लोभ भयो यदि निस्केर आएछन् पनि अंश छुट्याइदिन पर्छ अरे त्यहाँबाट चोर डाँकुहरूलाई 500 पैसा दिएर अरे तिमी कहाँ छन् मार्न लगाइन् हेर्नुहोस् त वन जङ्गलमा एक्लै ध्यानमा आउन गर्दै हुनुहुन्छ मार्न लगाइन् मार्न लगाउँदाखेरि गए डाँकुहरू नि गएर घेरो मारे होइन मसँग के छ र मलाई यसरी घेरो मारेका भन्दाखेरि होइन तपाईँलाई मार्छौँ हामी कसले मार्न लगायो भन्दा तपाईँकै बारीहरूले भन्दाखेरि होइन मैले के मसँग के छ र भन्दाखेरि हामीले हुन्छ मार्छौँ मार्छौँ भन्दाखेरि त्यसो भए मलाई एकै रात त्याम द्याओ अरे होइन तिमी भाग्यौ भने हामीले के गर्ने अरे म भाग्दिनँ भन्दा पनि मानेनन् त्यहीँ छेउमा ठुलो ढुङ्गाले आफ्नो दुइटै खुट्टालाई गडम्मै भाँदिनु भयो यति बासी म दुगुर्न सक्दिनँ तिमीहरूले देख्यौ त के अरे भन्दाखेरि डाँकुरले पनि एक रातलाई भनेर ट्याम दिए उहाँले त्यस्तो वेदना छ कस्तो दुखेको होला त्यो वेदनालाई दुखे पनि मन नदुखाउने गरी बस्न कोसिस गर्नुभयो मन नदुखाउने गरी कोसिस गर्नुभयो त्यहाँबाट आफ्नो शीललाई विचार गर्नुभयो मैले शील शुद्ध छ कि छैन भनेर राम्रो शीललाई विचार गर्दा चाहिँ त शील राम्रो शुद्ध छ शीललाई विशुद्धि भइरहेको छ शील शुद्ध भएको हुनाले उहाँलाई खुसी मन भयो खुसी मनबाट प्रीति भयो प्रीतिबाट कायिक सुख मानसिक सुख दुःखै सुख भयो सुखबाट एकाग्रता मन भयो समाधि भयो त्यो समाधिबाट शरीरतिर ज्ञान लगाइदिनु भएको शरीरतिर ज्ञान लगाइदिनु भएको यथाभूत ज्ञान उत्पत्ति विनाशलाई देखेको ज्ञान भयो त्यहाँबाट निर्विन्द ज्ञान त्यो उत्पत्ति विनाशलाई दिक्क पऱ्यो अब यस्तो दुःखै दुःख मात्र रहेछ उत्पत्ति विनाश मात्रै भनेर वैराग्य ज्ञान भयो निर्विन्द ज्ञान भयो त्यहाँबाट अझै कोसिस गर्दै जानुभयो फ्याट्ट त्यसरी कोसिस गर्दा गर्दै अरहन्त हुनुभयो शीलको प्रभावले गर्दा केले गर्दा शीलले शान्ति सुख निर्माणसम्म पुर्याउँछ त्यही भएर शील शुद्ध गरेछ भने पनि आफू समाधि मार्गमा पनि पुगिन्छ ज्ञान मार्गमा पनि पुगिन्छ त्यही भएर आफूले या गृहस्थीहरूले घरमा छँदा पनि पञ्चशीललाई राम्रो पक्क गरेर औँसी पूर्णिमाको दिन यी 8 अङ्गले परिपूर्ण भएको व्रतलाई राम्रो पालन गरेर शुद्ध तरिकाले पालन गरेर शील नुसती शिलानुसती तिलानौतटी भन्छ त्यसलाई पनि हमेसा आफ्नो शीललाई मनन गर्दै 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 जाने पनि त्यसैबाट पनि मार्ग ज्ञान फलज्ञानसम्म पुग्न सकिन्छ त्यही शीललाई बारम्बार मनन स्वीकार गर्दै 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 भावना हुन्छ त्यसैबाट त्यो पनि एउटा भावना हो र यो अष्टशील चाहिँ उत्तम व्रत हो प्राणी हत्या नगर्ने प्राणीहरूलाई म मार्दिनँ चोर्ने काम पनि गर्दिनँ ब्रह्मचर्या बिगार्दिनँ असत्य कुरा बोल्दिनँ रक्सी आदि खाँदै खान्न विकालमा भोजन गर्दिनँ नाच गीत बाजा चाहिएन
माला गन्धादी लाउँदिन, उच्च आसन महाआसनमा सुत्दिन भनेर यी आठवटा अङ्ग राम्रो पालन गरियो भने असली व्रत भयो, राम्रो व्रत। त्यो दिनको दिन अलग्गै सकेसम्म बिहार गएर या सुनसान जग्गा एकान्त जग्गामा गएर मनमा राग द्वेष मोह आदि गरेका क्लेशहरू नहुने गरी आफ्नो शिवलाई बारम्बार मन स्वीकार गरे पनि, मैत्री भावनामा बसे पनि, भगवान्को गुणलाई मन सम्झेर बसे पनि, आश्वास प्रश्वास गर्दै बसे पनि, ध्यान भावना गर्दै बसे पनि, बस्ने पनि उत्तम आर्य व्रत हुन्छ। एकै दिन बसेको पनि कति हो कति ठुलो पुण्य। एकै दिन बसेको व्यक्तिको कुशल पुण्य। सोह्र महानगरलाई राज सप्तरत्न भएका सोह्र महानगरलाई राज्य गर्ने राजाको सम्पत्तिले सोह्र भागको एक भागलाई पनि भेट्दैन। किन भन्दा अरे यो व्रत बसेको व्यक्तिको लागि चतुर्महाराजिका तावतीस या मातु सीता निम्न नरति प्राण निमित्त वसवती छ देवलोकमा पुग्नको कारण बन्यो अरे। ध्यान भावना गरेस् न राखिदिउँ। छ देवलोकमा एक न एक जग्गा पुग्नको लागि कारण बन्यो। र मनुष्य राजाको सम्पत्ति हेरी त स्वर्गको सम्पत्ति कति हो कति फरक पर्छ। त्यसकारण राजाको त्यो सम्पत्तिले पनि सोह्र भागको एक भागलाई नभेटेको हो अरे। विशेष गरी दान गर्दा पनि, शिल पालन गर्दा पनि, भावना गर्दा पनि आफूले के को उद्देश्य राख्नुभन्दा शान्ति सुख निर्वाणको मात्र हो अरे। अरू चाहिँ अनित्य हुन्, अनित्य हुन्। ती दुःख मात्र ज्यादा छन्, सुख सुख हो कि जस्तो मात्र हुन्। यदि निर्माणको इच्छाले, शान्ति सुख निर्माणको इच्छाले सत्य बुझ्न पाऊँ भनेर गरेको पुण्य हो भने ती जग्गा चाहिँ प्रार्थना नगरे पनि पुगिन्छ। ती कुरा चाहिँ आफू यदि अरहन्त नभएसम्म र त्यही भएर यो व्रत भनेको उत्तम व्रत हो, जहिले बस्दा पनि हुन्छ। औँसी पूर्णिमा मात्र होइन कि जतिखेर आफूलाई भ्याइन्छ या मौका लिएर भए पनि भ्याइँदा बस्ने भन्ने त भ्याइए बेलामा मात्रै बस्छु भन्ने त आफूले त्यो सिललाई किम्मत राखिएन नि, अरूलाई सिलभन्दा पनि अरूलाई किम्मत राखियो। र समय लिएर भए पनि बस्ने पनि धेरै कल्याण हुन्छ। र यो सिल व्रतमा बसेर ध्यान भावना आचरण गर्ने पनि धेरै आफूलाई ध्यान सफल हुन्छ। सिलको फाउन्डेसनमा बसेर सती पठान समाधि सप्त भुजङ्ग अष्टाङ्गिक मार्गहरू नै यही सिलको आड लिएर वृद्धि हुन्छन्, फैलिन्छन्, बढ्छन्। त्यही भएर सिलमा पालन गरेर समाधि एकाग्रता हुने गरेर भावना गर्नुपर्छ। भावना गर्नु पनि नबुझिकन गरेर हुँदैन, बुझ्नुपर्ने कुरालाई ज्ञात परिज्ञाण पहिला सुनेर राम्रो प्रकारले बुझ्नुपर्ने कुरालाई छर्लङ्गै बुझ्नुपर्छ। भगवान्को सँगसँगै वनवास जाने छन्न भन्ने भगवान् छँदै ज्ञान प्राप्त गरेनन्। 40 वर्षसम्म ध्यान भावना आचरण त गरे तर तिनलाई उत्पत्ति विनाशिनी देखेका छन्, ज्ञान प्राप्त भएन। किन भन्दा ज्ञात परिज्ञानलाई नबुझिकन तिनले ध्यान गरेको हुनाले अरे ती तिन तिठाइटा ज्ञात परिज्ञाको मतिवेन नामरूप परिचित ज्ञान पच्चय परिग्रह ज्ञान यिनीहरूलाई नबुझिकन तिनले आचरण गरेको हुनाले तिनलाई ज्ञान प्राप्त भएन। जब भगवान् परिनिर्वाण भइसकेपछि बल्ल आनन्द भन्तेजीले प्रतित्यको विषयमा देशना गरिदिँदाखेरि ज्ञात परिज्ञानलाई राम्रो प्रकारले आनन्द भन्तेसँग सुने बुझे उत्ति बेलै अरहन्त भएका। त्यही भएर सिलमा बसेर बुझ्नुपर्ने कुरा पनि नबुझिकन ध्यान गरे पनि ध्यान लाभ हुन गाह्रो पर्छ। बुझ्नुपर्ने कुरा पनि बुझ्नुपर्छ। बुझ्नुपर्ने कुरा त के हो भन्दा शरीरको कारण कार्यलाई हो। शरीरको कारण कार्य भन्नु नै प्रत्यत्य समुत्पादको कारण कार्यलाई नै भनेको। प्रत्यत्य समुत्पाद भनेको नै कारण कार्य, शरीरको कारण कार्य। के को कारण कार्य? शरीरको कारण कार्य। शरीरको कारण कार्यको विषयमा उपकारी मुख अग्रमा पण्डित विमल भन्तेजीले अलङ्कार बनाइदिनु भएको छ। ती अलङ्कारमध्ये माथिल्लो अलङ्कारलाई सबैले एकै स्वरमा उच्चारण गरिएर दुई मूल दुई सच्च बाह्र अङ्ग मौलिक अर्थ र तिन सन्धि दुई हेतु तिन वटा तिन काल
20 आधार यी आधारीलाई मुखाग्रा गरी अबोध गर्नु नै संसार दुख चक्रबाट मुक्ति हुने परम उपाय हो। तल्लो अलङ्कारलाई पनि फेरि उच्चारण गरिहालौँ। अविद्या र कृष्ण चर्का हुन्छ, उपादान कर्म नाम रूप हुन्छ, बुटाबाट बिउ हुन्छ, बिउबाट बुटो सन्धि गरिरहने हुँदैन झुटो, कर्मले नै सृष्टिकर्ता छैन स्वाभाविक धर्म, मर्मलाई जाँदैछौ समयमा फेर, नमर्ने विचारमा ज्ञान लिएर। र दुई मूल भनेको अविद्या र तणा। शरीरको मूल जति शरीर छन् तिनको मूल कसले बनायो कसले सृष्टि गर्यो भन्दाखेरि यी दुई मूलको कारणले बनेको, कसैले बनाएको होइन कसैले सृष्टि गरेको होइन। अविद्या भनेको नजान्नु, अज्ञान, चार आर्य सत्यलाई नजान्नु। यो कहाँ हुन्छ भन्दाखेरि मनमा, कहाँ मनमा हुन्छ। सत्य बुझेछैन भने सबैको मनमा छ। तृष्णा भनेको तणा भनेको तृष्णा, तृष्णा भन्नु नै इच्छा लोभलाई भनेको, कामतणा भवतणा विभवतणा यो पनि मनमा नै हुन्छ। र यी क्लेशहरू हुन्, दुइटै क्लेश हुन्। क्लेश भनेको मनको फोहोर, मनको कचडा हो। यी मूल कारणले गर्दाखेरि शरीर मिलेको जति छन् ती शरीरहरू दुई सत्यले पनि घुम्न परेको छ। समुदाय सत्य भनेको दुःखको कारण, दुःखको कारण सत्य, दुःख सत्य भनेको समुदाय सत्य छ पनि त्यो कारणले बनेको दुःख, सही दुःख। यहाँ पनि समुदाय सत्य दुःखको कारण सही छ भने फेरि अनागतमा पनि सही दुःख नै मिल्छ। अरे दुःख सत्य चक्रमा चाहिँ त दुई सत्य मात्र छन्, बुझ्नुपर्ने चार आर्य सत्य। र भगवान् बुद्ध हुन् उत्पन्न हुँदा मात्र चार आर्य सत्यलाई बुझ्न पाइन्छ, नभए दुई सत्य मात्र। दुःखको कारण दुःख, दुःखको कारण दुःख। भगवान् उत्पन्न हुँदा बल्ल शान्ति सुख निर्माण, त्यो निर्माण पुग्ने मार्ग शील समाधि प्रज्ञा। र यसरी सत्यले पनि दुई सत्यले पनि घुमिरहेको छ। चार विभाग, यो चाहिँ कारण विभाग हो, बितेको कोठ हो, यो चाहिँ कार्य, यो चाहिँ कारण कार्य। त्यहाँदेखि बाह्र अङ्ग, अविजा तणा, अविजा संखार, उन्जण, नाम रूप, सलायतन, फस, वेदना, तणा, उपादान, कम्म, भव, जाति, जरा, मरण, बाह्र अङ्ग। मौलिक अर्थ भनेको चाहिँ त एकुन्टाको निषेय अर्थलाई भनेको। अविजा भनेको के हो, संस्कार भनेको के हो, ती बाह्रवटा एकुन्टाको अर्थ निषेयलाई भनेको। र तिन सन्धि भनेको संखार र उन्जण सन्धि, सन्धि भनेको पट्टी सन्धि, फेरि जोडिएको, उता त मर्यो फेरि सेटे भएको, उताको बवा र यताको बवा सेटे गरिदियो। यहाँ चाहिँ त तपाईँ हाम्रो दुई कोठामा हुँदाखेरि अतीतको कारणले यहाँ फल दिएको, यो त जोडियो जोडियो सेपी दाबी। अब यहाँ र यहाँ पनि हमेसा त सेटे भएको छैन, कारण जुदाखेरि सेटे भइराखेको हुन्छ। र यहाँ चाहिँ मरेपछि बल्ल उताको अनागतमा फेरि सेटे हुन्छ सन्धि, यो बिचको सन्धिलाई भनेको। र तपाईँ हामीले विशेष गरी यी दुईवटालाई हटाउनको लागि हो, कुरै हुन नदिने, दुईबाट तिनमा पस्न नदिने, तिनमा पसिएन पनि उता तिन छैन पनि उता चार हुँदैन। यो विशेष गरी दुई र तिनको बिचमा हो, तपाईँ हामीले बुझ्नुपर्ने दुई र तिनको बिचमा, दुई र तिनको बिचमा बुझ्यो भने तिन र चारको हुने कारण सबै हराउँछ, उसले फल दिँदैन। त्यही भएर तिन र चार नै निरोध भएको नै शान्ति निर्माण हो। तङ्क्वेन लिङ्क्वे
यो चाहिँ क्लेश समुदय सत्य हट्नु नै पछि अनागतमा हुने दुःखहरू सबै मेटिनु नै शान्ति सुख निर्माण हो। अरहन्तहरू हुनुभयो यो बिचबाट नै वेदना र तणाको बिचमा तीन कोठा पनि पस्दैन, तीन कोठा पसे नपसेपछि उता जन्म पनि छैन, जरा मरण पनि छैन र बाह्र अङ्गले नि घुमिरहेको छ, तीन सन्धिबाट पनि जोडिरहेको छ। दुई हेतु दुई मूल चाहिँ अविजा र तणा, दुई हेतु भनेको तणा र अविजा। यो अतीतको कोठो, अतीतको कोठोमा सत्य नबुझिकन कर्म संस्कार गर्नाले मिलेको, अहिले पच्चुपन्नको चाहिँ तृष्णा उपादान कारणले कर्म गरिएको र यहाँ चाहिँ पच्चुपन्ना चाहिँ तणा अग्रसर भयो इच्छा लोभ, अतीतमा चाहिँ अविद्या अग्रसर उस घाउँझ। त्यही भएर तणा र अविद्या घाउँझ नमिल्नाले यहाँ पच्चुपन्ना चाहिँ तणा, अनागतमा चाहिँ अविद्या। तिनवट क्लेशवट तीन अङ्ग, कम्मवट दुई अङ्ग, क्लेशवट भनेको अविद्या तणा उपादान। यो चाहिँ क्लेशवट, वट भनेको घुम्नु, क्लेशले पनि घुमाइराखेको छ नि। कम्मवट भनेको संस्कार र कम्म भव, कर्मले पनि घुमाइरहेको छ। क्लेशले कर्म हुन्छ, त्यहाँबाट विपाकवट आठ अङ्ग, यहाँबाट नाम रूप सलायतन फस वेदना जाति जरा मरण उपपत्ति भव। यो चाहिँ फल हो, फल हो क्लेश र कर्म चाहिँ कारण, क्लेशको कारणले कर्म हुन्छ, कर्मको कारणले विपाक फल मिल्छ। यदि क्लेश छैन भने कर्म हुँदैन या कर्मले फल दिँदैन, कर्म छैन भने विपाक फल मिल्दैन। मनको फोहोर हुनाले, मनको फोहोर भनेको क्लेश हो, त्यो क्लेशले कर्म हुन्छ। यदि मनमा फोहोर छैन भने कर्म बन्दैन, कर्म हुँदैन, कर्म बनेन भने पछि फल मिल्दैन। क्लेशले कर्म भएको, कर्मले विपाक फल मिलेको, यहाँ पनि क्लेश कर्म विपाक फल, क्लेश कर्म फल। र यसरी तिनवटाले पनि घुमाएको छ। तीन काल, यो बितेको अतीत काल, यी दुईवटा चाहिँ पच्चुपन्न काल, यो अनागत काल। र अविद्या र संखार चाहिँ नम्बर एकको कोठो, बितेको अनेकौँ जन्मको कोठो अविद्या र संखार। अविद्या भनेको नजान्नु, चार आर्य सत्यलाई नजान्नु, समुदय सत्यलाई, दुःख सत्यलाई नजान्नु, दुःखको कारण समुदय सत्य तृष्णा हो भनेर नजान्नु, शान्ति सुख निर्वाणलाई नजान्नु, निर्वाण प्राप्ति हुने मार्ग सत्य अष्टाङ्गी मार्गलाई नजान्नु अविद्या। तपाईँ हामीले जान्ने छैन पनि, यो मनमा छ चार आर्य सत्यलाई जान्ने छैन पनि, र संस्कार त्यसको कारणले जे गरे नि संस्कार हुन्छ। संस्कार भनेको कर्म, कर्म कुशल कर्म नै हुन्छ, अकुशल कर्म नै हुन्छ। कुशल कर्मलाई पुण्यावी संस्कार, बितेको कर्म भएको हुनाले संस्कार भनेको, अकुशल कर्मलाई अपुण्यावी संस्कार। र ध्यान भावना पनि हुन्छ, ध्यान समाधि सिद्धि हुन्छ, सिद्धि भए पनि अनिन्द्यावी संस्कार। तीन प्रकारका संस्कार, कति प्रकारका? पुण्यावी संस्कार, अपुण्यावी संस्कार, अनिन्द्यावी संस्कार, हो त्यसले नै छुट्याइदिएको। र संस्कारको कारणले उन्याणा भयो, उन्याणा भनेको जन्मको सुरु मन। उन्याणा दुई प्रकारका छन्, कति प्रकारका? उन्याणा भनेको मनलाई भनेको, प्रतिसन्धि मन, पवती मन, जन्मको सुरु मन, त्यहाँबाट पछि कारण जुड्दा उत्पन्न भएको मन, बुझ्नुभयो नि? उन्याणा भनेपछि दुई प्रकारका, जन्मको सुरु, तपाईँ हामीको यो शरीर छ कहाँबाट सुरु भएको भन्दाखेरि उन्याणाबाट, कहाँबाट? प्रतिसन्धि मनबाट। प्रतिसन्धि भनेको उताबाट मर्ने बित्तिकै यता ठ्याक्कै सुरु भएको मन, उन्याणा यहाँबाट सुरु भएको। यो मात्रै होइन, नाम रूप पनि साथसाथैमा एकैचोटि हो, डब्याइने लेख्दाखेरि मात्रै एक उन्टा लेखेको,
नाम भनेको वेदना संज्ञा संस्कार त्यहाँबाट रूप रूपमा फेरि अझै बुझ्नु पऱ्यो त्यो फेट्ट उदाहरण मर्ने बित्तिकै सानो एउटो सानो माखा अगाउने जत्र मात्र सानो भेडाको बच्चाको रम एउटाले तेलमा चोबेर टुप्पामा आए जति त्यसमा के हुन्छ भन्दाखेरि यो काया शरीर हुने रूप एक प्रकारको छोरो मान्छे छोरी मान्छे छुट्याइदिने रूप एक प्रकारको भाव रूप भन्दछ यसलाई भाव आयो यसलाई चाहिँ काय दशक रूप त्यहाँबाट मन अडिने सही टिया वस्तु रूप उठु डाताका यो मनमा यी तिन प्रकारका रूप तिन प्रकारका रूप यहाँ के छ भन्दाखेरि प्रतिसन्धि मन वेदना संज्ञा संस्कार यिनी चाहिँ रूप भए उन्याण वेदना संज्ञा संस्कार चाहिँ नाम बुझ्नु भने त्यही सुरुबाट नै सानोबाट नै छोरो मान्छे छोरी मान्छे छुट्याउने रूप छ त्यसमा यो शरीर पनि काया दशक रूप पनि छ त्यसमा मन अडिने मुटुकमा हृदय वस्तुमा हाडिया उठु यो भन्दछ हो त्यो रूप पनि पार यी तिनवटा रूप दशक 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 भनेको छ हुन छ तिसवटा हुन्छ दसवटा तर तपाईँहरूलाई गुलमाल हुन्छ भनेर यति बुझे भइहाल्छ रूप पारे डाजिलीमा र डाजिलीमा मिरे भएका रूप पनि भन्छ र त्यसमा मन वेदना संज्ञा संस्कार र त्यो फेरि बढ्दै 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 जाँदाखेरि आँखा कान नाक जिब्रो शरीर मन छ आयतन कति आयतन छ आयतन छ आयतन भित्री आयतन हुन् के आयतन हुन् भित्री आयतन हुन् भित्री आयतन हुन् यी भित्री आयतन छ भने बाहिरी आयतन ठोकिन्छ यिनमा ठोकिने आयतन पनि छन् अब आँखा छ भने देखिन्छ कि देखिँदैन कान छ भने सुनिन्छ नाक छ भने गन्धलाई जानिन्छ जिउरो छ भने रसार ठोकिन्छ शरीर छ भने फटवा धातुहरू पृथ्वी तेज वायु धातुहरू हार ठोकिन्छन् र मन छ भने अब धम्मारमण सोचाइहरू हुन्छ त्यो धम्मारमण आएर ठोकिन्छ र भित्री आयतन र बाहिरी आयतन छ प्रकारका भित्री आयतन छ प्रकारका बाहिरी आयतन छ प्रकारका यी आयतन आयतन ठोकिँदाखेरि के उत्पन्न हुन्छ भन्दाखेरि भित्री आयतन र बाहिरी आयतन ठोकिँदाखेरि के उत्पन्न हुन्छ मन उत्पन्न के उत्पन्न हुन्छ मन भन्ने पनि पञ्चखण्ड कति खण्ड पञ्चखण्ड थपडीमा त आवाज निस्क्यो कि निस्केन दुईवटा ठोकिनाले आवाज निस्केको मादललाई गएर बजाउँदाखेरि आवाज ठोकिनाले निस्केको फेरि त्यो आवाज छ त भन्दाखेरि अर्को बाली बजाउँदा अर्को आवाज हो कि होइन तपाईँ हामीहरू पनि देखेको बिहान देखेको अहिले छ र बिहान सुनेको अहिले छ र छैन छैन त्यो जतिखेर कारण ठोकिन्छ त्यति बेला उत्पन्न हुन्छ कारण हरा हट्यो पनि कार्य पनि हटाउँछ हट्छ र यी दुईवटा दुईवटा ठोकिँदा आँखामा रूप ठोकिँदाखेरि देख्ने मन उत्पन्न हुन्छ देख्ने मन भने पनि पञ्चखण्ड हो पौवती उन्याण देख्ने मनमा उन्याण यी दुईवटा आयतन ठोकिँदाखेरि उन्याण उन्याणको साथसाथै वेदना संज्ञा संस्कार पनि बुझ्नुभयो वेदना संज्ञा संस्कार पनि देख्ने मनको साथसाथै चार खण्ड यी दुईवटा रूप खण्ड गर्दाखेरि पञ्चखण्ड कति खण्ड पञ्चखण्ड देखेको बेला पनि पञ्चखण्ड आवाज र कान ठोकिँदाखेरि सुन्ने मन हुन्छ कि हुँदैन सुन्ने मनको साथसाथै वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड पनि नाम खण्ड चारवटा रूपसँग गर्दाखेरि पञ्चखण्ड नाक र गन्ध वासन ठोकिँदाखेरि त्यो गन्धलाई जान्ने मन पनि उत्पन्न हुन्छ त्यसको साथसाथै वेदना संज्ञा संस्कार पनि पञ्चखण्ड नै र जिब्रो र रस ठोकिँदाखेरि रसलाई जान्ने मन उत्पन्न हुन्छ त
तो मन को साथ साथ ही वेदना संज्ञा संस्कार भी पंचखंड नहीं हो रहा शरीर बाहर को फटाफट धातु तातो चीसो सारो गिलो या हावा ठोक्यो भी त्या काया मन भन्नी उत्पन्न हुन्छ शरीर में जतातत सिगोले छुँदा जाँदा जाँदा थाहा हुन्छ सिगोले छोएको पनि त्यहाँ थाहा भएको चाहिँ मन उत्पन्न भएछ मन को साथ साथ ही वेदना संज्ञा संस्कार भी छ यो बुझ्नको लागि खाली दृष्टि शुद्ध हुनको लागि तर मन र धम्मारमण मन भन्ने प्रतिसन्धि मन त्यसको पिछेकोलाई भवङ्ग मन भन्दछ भवङ्ग चित्त नमरुन जेलसम्म बिचको 100 वर्ष बाद पनि त्यो बिचको सबै भवङ्ग चित्त भवेंसै भन्दछ भवेंसै चाहिँ कुशल चित्त पनि होइन अकुशल चित्त पनि होइन कुदोषैलाई म आकुदोषैलाई म हो त भवङ्ग मनमा बाहिरको धम्मारमण भनेको मेमोरीमा भरि भए जस्तो छ आफूले पहिला पहिला देखेको सुनेको पहिला पहिला गन्ध पहिला पहिला खाएकोहरू पहिला पहिला स्पर्श ठोकिएकोहरू स्वभाव आएर ठोकिन्छ धबले क्या मनमा ठोकिँदाखेरि त्यहाँ सोचाइ मन उत्पन्न हुन्छ सोचाइ मन भने पनि वेदना पनि छ संज्ञा पनि छ संस्कार पनि छ पञ्चखण्ड नै छेद्वारमा उत्पन्न हुन्छ नि उन्याडा उत्पन्न भयो आँखा र रूप ठोकिँदाखेरि देख्ने मन भयो यो उन्याडाको साथसाथै वेदना पनि भयो संज्ञा पनि भयो संस्कार पनि भयो त्यो रूप पनि त्यहीँ छ त्यहाँबाट कहाँ उत्पन्न भएको भन्दाखेरि कि आँखामा कि नाकमा कि कानमा कि नाकमा कि जिउरोमा कि शरीरमा कि मनमा सलायतन यी ठोकिनाले त्यहाँबाट यिनी वेदना उन्याड वेदना संज्ञा संस्कार रूप र बाहिरको सलायतन यिनलाई कन्ट्याक्ट गरिदिएको चाहिँ फसलले सेतुवेर गरिदिएको यी तिनवटालाई रूप र बाहे आँखा आँखा र रूप देख्ने मन यी तिनवटालाई सेतुवेर गरिदिएको चाहिँ स्पर्श धातुले कान र आवाज सुन्ने मन भयो त्यसलाई अझै सेतुवेर गरिदिएको स्पर्श धातुले त्यस्तो सेतुवेर गर्दाखेरि अझै उसले त्यसलाई कस्तो छ या सुख हो कि दुःख अझै खान्जारे गर्छ खान्जारे गरेको वेदना खान्दाले यसले सत्वारे गर्ने बित्तिकै वेदनाले थाहा पाउँछ अनुभूति गर्छ भोग गर्छ यसले सत्वारे गर्दैन भने भोग वेदनाले भोग गर्दैन यो पनि सलायतन छैन भने स्पर्श हुँदैन सलायतन पनि नाम रूप छैन भने हुँदैन नाम रूप पनि उन्याड छैन भने हुँदैन र जति बेला पनि छेद्वारमा बाहिरको आरम्भण आएर ठोकिँदाखेरि उत्पन्न भएको नै यही उन्याड हो नाम रूप हो सलायतन हो फस वेदना हो बुझ्नुभयो नि आँखा कान नाक जिब्रो शरीर मन भित्री आयतन यहाँ छ कि छैन अब यो यत्तिकै हुन्न यो छ भने त बाहिरको ठोकिन्छ ठोकिन्छ बाहिरको आयतन पनि छेउडा छन् कि रूप आँखामा ठोकिन्छ कि आवाज कि गन्ध कि रस कि स्पर्श धातु कि धम्मारमण ठोकिन्छ ठोकिन्छ ती दुईवटा ठोकिने बित्तिकै मन हुन्छ के हुन्छ यहाँ उन्याडा छ कि छैन मन मात्रै होइन वेदना पनि संज्ञा पनि संस्कार पनि रूप रूप पनि बुझ्नुभयो नि नाम रूपिनी पञ्चखण्ड नै हो र तिनी यिनीलाई ज्वाइने गरिदिएको सेतुवारे गरिदिएको चाहिँ स्पर्श धातुले फेरि फाताका सेतु बिरा फाताले सेतुवारे गर्ने बित्तिकै सुख दुःख या उपेक्षा भोग गर्ने चाहिँ वेदना खण्डले बुझ्यो नि अब कसैले सोध्ला तपाईँ हामीलाई चक्र मात्रै बुझेछ शरीरमा बुझिछैन पनि हुँदैन बुझ्नुपर्ने शरीरको विषयमा अब सबै छन् शरीर तिमी हामीहरूको सुरु कहाँबाट हो यो भएको भने पनि प्रतिसन्धि मनबाट कहाँबाट आमाको गर्भमा कहाँ आमाको गर्भमा यदि कुखुराहरू थुप्रै छन् तिनीहरूको यो भएको सुरु कहाँ हो भन्दाखेरि प्रतिसन्धि मनबाट केबाट तर अन्डामा केमा अन्डामा अन्डाबाट जन्मेका नि त कुखुराहरू हो त्यस्तै र देवताहरू थुप्रै छन् तिनीहरू माता गर्भमा जन्म लिनु पर्दैन भने पनि उन्याडाबाट नै सुरु भएको तर सबै डब्याइ नै पारे खाना आबालौँ एकैचोटि उपपत्ति भयो उपपाति भयो या फ्याट्टै मर्ने बित्तिकै एक सेकेन्ड पनि भएको छैन ठुलो शरीर एकैचोटि
सबै अकलो पारे हुन चाहिँ यो सुरु भएको मनबाट गाउँसम्म हुन चाहिँ एकैचोटि यो एकैचोटि लेखेर भएन नि एकुन्टा लेख्न पऱ्यो नि त खुसी यहाँहरूले पाँचजना आछन् पाँचजनाको नाम लेख भनेर एउटै लेखेर हुन्छ र एकुनजना त यो बिमाट एउटा यो बिमाट या हो कि होइन हो त्यस्तै देवताहरू फेट्ट मर्ने बित्तिकै देवता भए पनि यी पञ्चखण्ड सबै ताविता उन्याडाबाट नै सुरु भएको प्रतिसन्धि मनबाट र ब्रह्माजीहरू पनि मर्ने बित्तिकै उताबाट फेट्ट यहाँ उन्याडाबाट नै सुरु भएको सबै डब्याइ नै पार एकैचोटि ठुलो शरीर तिन गाउँको जत्रो अरे छ माइलभन्दा ठुलो शरीर र नरकका पनि यहाँबाट फ्याट्टै मर्ने बित्तिकै नरकको उन्यानाबाट सुरु भएको ठुलो शरीर र यसरी शरीरमा बुझेछ भने सजिलो पर्दछ तपाईँ हामीहरूको सुरु चाहिँ उन्यानाबाट सुरु भएको एउटै होइन सँगसँगै चाहिँ नाम रूपिणी हो डब्याइन तपाईँ हामीहरूको चाहिँ यो सबै एकैचोटि होइन हामी मनुष्यहरूको चाहिँ एकैचोटि गाकुलो महाउबु प्रतिसन्धि मन भयो त्यहाँबाट नाम रूपिणी वेदना संज्ञा संस्कार रूप त्यति मात्रै त्यो सानो माखा अगाडि जतुमा त्यहाँबाट कर्मचित्त रित आहारले बढ्दै बढ्दै गयो एक महिनाको दुई महिनाको तिन महिनाको गर्दै गर्दै गर्दा गर्दै एघार हप्तामा पुग्दा बल्ल आँखा भयो प्रसाद रूप कानको हप्ता प्रसाद रूप नाकको प्रसाद रूप जीवहरूको प्रसाद रूप काय प्रसाद रूप चाहिँ त जन्मैदेखि पारेछ र त्यहाँ बल्ल पुरा भएको मन चाहिँ पहिल्यैदेखि छ त्यो त्यो छ भने बाहिरको आयतनसँग सेतोरे हुन्छ बाहिरको आयतनसँग ठोक्कियो भने उन्याडा हुन्छ नाम रूप हुन्छ त्यसलाई नै स्पर्शले कन्ट्याक्ट गरिदिन्छ स्पर्शले जोइन गरिदिँदाखेरि वेदना हुन्छ सुख दुःख वेदना हो त्यो वेदनाबाट नै फेरि तृष्णा हुन्छ उपादान हुन्छ कर्म भव हुन्छ यो चाहिँ क्लेश भयो फेरि क्लेश कर्म भयो क्लेश कर्मले गर्दा मिलेको थियो अहिले फेरि होस राखेन भने क्लेश कर्म नै भयो तणा काम तणा भव तणा विभव तणा पञ्चकाम गुणको तृष्णा देखेकोमा रूपमा शब्दमा गन्धमा रसमा स्पर्श धातुमा तु काम तणा भव तणा भनेको भवलाई बलियो छ नित्य छ भनेर भवमा रमाएको भवको इच्छा गरेको भव तृष्णा विभव तृष्णा भनेको मरेपछि सकिन्छ त्यही पिरा भए भन्ने उच्च दृष्टि लिएको त्यही म पिबु र फेरि गल्ती गल्ती आचरण गरेर मुक्त भइन्छ भनेर पनि अचाउ मतामेन लुम्याउमुख अल्लो सिधा तृष्णा विभव तणा तृष्णाको कारणले उपादान हुन्छ आसक्ति साह्रै तानिनु पिन स्वा स्वयलामु अरे केमा स्वयलाने हुन्छ त भन्दाखेरि कामु बादाम पञ्चकाम गुणमा साह्रै आसक्ति हुन्छ पिन पिन ठान्टा स्वयलामु देखेकोमा सुनेकोमा गन्धमा रसमा स्पर्श धातुमा छोराछोरी धन सम्पत्ति किनबेच व्यापारमा साह्रै तानिएको पिन स्वा स्वयलान्डा कामु बादा डिठु बादा गल्ती धारणा दृष्टि भनेको गल्ती धारणाहरूमा साह्रै तानिएको हुन्छ अयु मामा स्वेलान्डा दिटुपाना आटवाडुपाडा आत्तवाडुपाडा भनेको आत्मामा साह्रै पिन छ स्वेलान्डा आत्मामा जोडतोडले तानिएको आत्मा छ कि छ भनेर त्यो आत्मामा तानिएको र शिलबदुपाडा शिलबदुपाडा भनेको गल्ती आचरणमा साह्रै तानिएको कोही कोहीले चाहिँ कस्तो आचरण गर्थ्यो भनेपछि नलाई नलाई नखाई नखाई आचरण गरे पनि मुक्त भइन्छ भनेर इन्डियामा छन् मसाबेन मताउबेन मौबेन चाहिँ लुम्याउटे भनेर गल्ती आचरण शिलबद्ध परमा छ तिलबटुपाना र कसैले गाई जस्तो गोरु जस्तो चिन्ने गरे पनि मुक्त भइन्छ भनेर आचरण गरेका त्यसमा पनि साह्रै तानिनु कसैले कुत्ता जस्तो बस्दा पनि कुत्ता जस्तो बस्ने खाँदा पनि भैँमा हो त्यसरी पनि भगवान्का पाला आचरण गर्दथे त्यो पनि आसक्ति नै हो शिलबद्ध शिलबद्ध उपादान जोडतोडले तानिनु त्यो आसक्तिको कारणले कर्म गर्छ कायकर्म वचन कर्म मनोकर्म त्यो कर्म गरे त त्यो कर्म अनुसार फेरि जन्म मिल्यो मिलेको के हो भन्दा उन्याडाबाट सुरु भएको
यहाँ पनि उन्याण यहाँ पनि उन्याण यहाँ पनि दुःख सत्य यहाँ पनि दुःख सत्य यहाँ पनि कार्य यहाँ पनि कार्य तर के फरक पर्यो भन्दाखेरि यहाँ चाहिँ अनागत कार्य विवाह पछि हुने अनागत काल अहिले चाहिँ यहाँ पचुपन्न काल हो यो चाहिँ दुई कोठो चाहिँ पचुपन्नको काल यो चाहिँ अनागतको काल समुदय सत्य अतीतकोले यहाँ दुःख सत्य मिल्यो अहिले पनि यहाँ होस राखेन ध्यान भावना भएन पनि समुदय सत्य नै भइरहेछ त्यसले नै के मिल्छ फेरि दुःख सत्य नै मिल्छ र कम भएको कारणले नै फेरि अनागतमा दुःख सत्य मिल्छ अनागतमा कहाँबाट सुरु हुन्छ भन्दाखेरि जन्मबाट जन्म पनि चार प्रकारका अन्डाबाट माताको गर्भमा बाँस बसेर जल्ला बुझ त्यहाँबाट कचडाहरू चिसोहरू कोएकोहरूबाट एकैचोटि ठुलो शरीर जाति जरा भनेको जीर्ण हुनु वृद्ध वृद्ध हुनु बुढो हुनु दाँतहरू झर्नु कपालहरू सेतो हुनु कम्मर कुप्री पर्नु मासु चाउरी पर्नु र एक दिनभन्दा एक दिन जिनिनु त्यो जरा हो मरण हिजो मरण कति प्रकारका चार प्रकारका कर्म सकिएर पनि मरिन्छ आयु सकिए पनि मरिन्छ कर्म र आयु दुवै सकिए पनि मरिन्छ र अकाल मरण पनि अकुशल कर्मले पनि मर्न सकिन्छ कर्म पनि छ आयु पनि छ तर अकुशल कर्मले बिचबाट त्यसले गर्दा पनि मरिन्छ अकाल मरण भनेको र भगवान्ले उपमा कस्तो दिनुभएको छ भन्दाखेरि एउटा दियोमा बत्ती बाल्यो अरे तेल पनि सलेदो पनि छ कि छैन दियो बालियो बोलेको छ दियो सलेदो सकियो पनि निप्छ कि निप्दैन हो त्यस्तै कर्म सकियो पनि मरिन्छ अरे कर्म जति लिएर आएको छ उतिमा मरिन्छ तेल सकियो पनि मरिन्छ कि मरिँदैन यो अहिलेको समयको आयु चाहिँ खुबै भयो 100 200 बाँच्ने कोही छन् र छैनन् यो अहिलेको समयको आयु सकिए पनि मरिन्छ तेल सकिए जस्तै आयु सकिएको तेल पनि सकियो सलेदो पनि सकियो पनि निप्छ कि निप्दैन हो त्यो चाहिँ उभयखय मरण आयु पनि सकियो कोही 90-100 वर्षका छन् नि त तिनको आयु पनि सकियो कर्म पनि सकियो दुवै सकेर पनि मरे त्यहाँबाट अकाल मरण भनेको तेल पनि छ सलेदो पनि छ तर बत्ती निप्छ कि निप्दैन कि हावाले कि कसैले निभाएर हो त चाहिँ अकाल मरण अरे अकालमा मरेको अझैसम्म बोल्न सक्थ्यो नि उसको सलेदो पनि छ तेल पनि छ तर कसैले निभायो या हावा लागेर निभ्यो भने त्यो अकाल मरण हो त्यस्तै हो अरे दुवै भई भई पनि त्यो चाहिँ अकुशल कर्मले काटेको उपच्छेदको कर्म आफूले पहिला पहिला जन्ममा या यस जन्ममा गरेको अकुशल कर्मले गर्दाखेरि उपच्छेद कर्मले मर्नु परेको अकालमा मर्नु परेको हो अरे मरण चार प्रकारका र मरण त जसलाई पनि आइलाग्छ कि लाग्दिन आइलाग्छ सबै संस्कार अनित्य छ र नित्य चाहिँ सद्धर्म मात्र हो सद्धर्म नित्य छ कि छैन सद्धर्म नित्य छ एक समय कोसल राजा कुशल राजा भगवानको दर्शन गर्न आए भगवानको दर्शन गर्न आउँदाखेरि साह्रै पिर गरेर आएका भगवान् मलाई राम्रो खाना पनि रुचेको छैन निन्द्रा पनि राम्रो लाग्दैन रानी बितेदेखि मलाई अशान्ति भइरहेको छ अरे मालिका देवी देहान्त भइन् मालिका देवी देहान्त भइन् त्यहाँबाट तिनी साह्रै पिरमा परे नराम्रो खुराकी खान्छन् न निन्द्रा लाग्छ अरे रुन्चे अन्नर लिएर भगवान्सँग आएर त्यसो बिन्ती गर्दाखेरि भगवान्ले भन्नुभयो हेर महाराज
सबै नाम्रो भनेको त अनित्य त हो, सबै संस्कार अनित्य छ, सबै एक दिन मर्नु त पर्छ भन्नुभयो। त्यहाँबाट भगवान्ले मालिका देवीको गतिलाई हेर्दाखेरि नरकमा पुगिन्छन्। कहाँ पुगिन्? नरकमा पुगिन्। नरकमा पुगिन्, तिनले कतिसम्म पुण्य गरेथिन् भन्नुहुन्छ भने असदिश दानव, एक बुद्ध उत्पन्न हुँदाखेरि त्यत्रो ठुलो पुण्य गर्न सक्ने व्यक्ति एकजना मात्र हुन्छ। देशभरिका सबै एकपट्टि, राजा एकपट्टि भएर पुण्य गर्दा राजाले जितेका, कोसल राजा र मल्लिका देवीले त्यो पुण्य कार्यमा कस्तो धुमधाम तरिकाले गर्थे भन्नुहुन्छ भने अरू पुण्य गर्नेहरूले नसकेको पुण्य। 500 सेता हात्ती, तिनी सेता हात्तीले भगवान् र अरहन्त, 500 अरहन्तलाई सेतो छत्र छाता ओढाएर स्वागत गरेको पनि थियो। र त्यस्ता त्यस्ता नभएको वस्तु भनी त केही पनि थिएन। त्यत्रो ठुलो असदिश पुण्य गरिन्, तर त्यो दानमा मात्रै रमाइन् ती मल्लिका देवी। मैले पुण्य गरिरहेको छु भनेर शील बस् शील पालन गर्न, व्रत बस्न कोसिस गरिनिन्, धर्म सुने पनि ध्यान भावना गर्न कोसिस गरिनिन्, दानले मात्र बचाउन सक्दैन भन्ने नि। र एक दिन तिनी मर्ने बेलामा के भयो भन्दाखेरि कोसल राजालाई एकपालि झुठा कुरा बोलेकी थिइन्, छक्काएकी थिइन्, त्यो याद आयो तिनलाई, ला मैले राजालाई झुठा बोलेको थिएँ भने त्यो अकुशल मुसा वादा कर्मले गर्दाखेरि नरकमा पुगिन्, अभिजी नरकमा। त्यहाँबाट भगवान् सधैँ राजधानीमा भिक्षाटन पाल्नुहुन्थ्यो, त्यहाँबाट भगवान्ले 7 दिनसम्म त्यता पाल्नु भएन। किन भन्दाखेरि यदि कोसल राजाले भगवान् मल्लिका देवी कुन जग्गा पुगिन्, कुन गतिमा पुगिन् त भन्दाखेरि नरक भन्ने पनि यिनी मिथ्या दृष्टि हुनसक्छ न अरे, त्यत्रो पुण्य गरेको पनि नरक जान परेको भनेर मैसा डेठी हुन्छन् भनेर अरे मिथ्या दृष्टि। त्यसो भए त पुण्य गर्ने काम होइन्छ भन्ने त्यस्तो लिन्छन् भनेर। त्यहाँबाट जब 7 दिन भएको थियो, ती मल्लिका देवी छ्याट्ट त्यहाँबाट नरकको आयु सकेर स्वर्गलोकमा पुगिन्, तावती सदेवलोकमा स्वर्गलोकमा पुगिन्। 7 दिन मात्रै नरक पर्किन्, त्यहाँबाट बल्ल भगवान् भिक्षाटन पाल्नुभयो त्यहाँ। त्यहाँबाट महाराजले आए, भोजनहरू अर्पण गरेर, भगवान् हामी रानी देहान्त भइकिन् कहाँ पुगिन् त भगवान्, ओ स्वर्गलोकमा रमाइछिन् महाराजा, खुसी भए भगवान्। मल्लिका रानी स्वर्गलोकमा नपुगे अरू को पुग्छ र अरे, तिनले जहिले पनि के दान गर्ने, के दान गर्ने, कस्तो दान गर्छु भगवान् र सङ्घलाई भनेर हमेसा दानमा मात्रै होस हुन्थ्यो अरे तिनको, तिनी नपुगेर को पुग्छ र भगवान् भने। त्यहाँबाट तिनले पिर गरेको कुरा पनि भने, भगवान् मलाई तिनी बितेदेखिन् अशान्ति भइरहेछ। त्यहाँबाट भन्दाखेरि भगवान्ले भन्नुभयो, तिम्रो भगवान् त्यहाँ पुग्नुभयो, तिनको रथहरू राखेको गोदाममा पुग्नुभयो, गोडाउनमा। त्यहाँ पुग्दाखेरि पुराना रथहरू पनि राखेका रहेछन्, थोत्राहरू। यो कसको रथ हो त भन्दाखेरि पहिला बुढाबाको रथ अरे, कोसल राजाको पिताजी राजाको पनि, त्यहाँदेखि कोसल राजाको बाउको, बुढाबाको पनि बाउको पनि रथ त्यहीँ राखिराखेका। यता छेउमा चाहिँ तिनको रथ पनि राखिराखेका। त्यहाँबाट भगवान्ले देशना गर्नुभयो, जिरन्ती वे राज रथ सुचिता अथो शरीरम्पी जरामुपेती सन्तो हवे सबै पवे दयन्ती। राम्रो प्रकारले सुनै सुनले सजाएको सिँगारेको राजाको रथ पनि थोत्रो हुन्छ अरे, त्यसलाई बताएर है, थोत्रो छन् नि त्यहाँ पहिलाका पुराना पुराना हुन्छन्, थोत्रा छन् अरे, जिरन्ती वे राज रथ सुचिता, जस्तो सिँगारे पनि जस्तो सुनै सुनले राम्रो बनाए पनि त्यो राजाको रथ पनि थोत्रो हुन्छ। त्यहाँ थोत्रो भएको देखेँ आफै, शरीरम्पी जरा मुपेती, यो शरीर पनि वृद्ध हुन्छ भनेर भन्नुभयो। शरीरम्पी जरा मुपेती सन्तो हवे सबै सतञ्च धम्म न जरम उपेती, सद्धर्म चाहिँ कल्लै पुरानो हुँदैन, बुढो हुँदैन अरे, सद्धर्म चाहिँ कल्लै
पुरानो हुँदैन, कल्लै बुढो हुँदैन। सन्तो हवे सभ्य पवे दयन्ती, यसरी विद्वानहरू भेट हुँदाखेरि, आर्यहरू भेट हुँदाखेरि यो कुरा भन्छन् अरे। राम्रो प्रकारले सिँगारेको, सुनै सुनले बनाएको भए तापनि राजाको रथ पनि थोत्रो हुन्छ अरे, शरीर पनि बुढो हुन्छ अरे, र सद्धर्म भनेको कसलै बुढो हुँदैन। सद्धर्म भने कसलै बुढै हुँदैन, विद्वानहरूले भेट हुँदा यस्तै भन्छन् भनेर भगवान्ले त्यहाँ देशना गर्नुहुन्छ। सद्धर्म चाहिँ कसलै बुढो कसरी हुँदैन भन्दाखेरि, तपाईँ हामीले सद्धर्म बुझ्यो भने त्यो कसलै पुरानो हुँदैन। यदि यहाँबाट मरे स्वर्गलो पुगे नि बर्मलो पुगे नि त्यो बुझेको हराउँदैन भनेको मतलब, बुढो हुँदैन कसलै पुरानो हुँदैन। राखिदिउँ तपाईँ हाम्रो यहाँ ध्यान भावना गरेर श्रोतापन्न भए पनि, यहाँ मरे पनि स्वर्ग लोपुगे पनि ऊ त श्रोतापन्न नै हो, फेरि सुरुबाट गर्नुपर्छ भन्ने होइन। ब्रह्म लोपुगे पनि उसको श्रोतापन्न त श्रोतापन्न नै हो, चार पाए कसलै पुग्दैन। उसको गुण चाहिँ चार अङ्ग हुन्छ, भगवान् धर्मसँग बाहेक कसैलाई पनि मान्दैन। तीन रत्नमा हमेसा विश्वास हुन्छ, त्रिषणगामी हमेसा हुन्छ, जुन भाव पुगे नि जुन ठाउँ पुगे पनि। र नम्बर एक चाहिँ शील, आर्यकन्त शील, आर्यहरूले प्रशंसा गर्ने शीलले परिपूर्ण हुन्छ, समाधिलाई उपकार गर्ने शील, गृहस्थी हो पनि पञ्चशील कसलै बिग्रिँदैन जुन जग्गा पुगे पनि जहाँ पुगे पनि। र यो पनि कसलै नघट्ने भएको हुनाले सद्धर्म बलियो छ। अरू त राजाको रथ पनि पुरानो हुन्छ, शरीर पनि बुढो हुन्छ। त्यहाँ भगवान्ले देशना गर्दाखेरि राजाले राम्रो बुझे, र जरा मरण त जसलाई पनि आइलाग्छ, आइलाग्छ कि आइलाग्दैन, आइलाग्छ। जरा मरण एक दिन मर्नुपर्छ पर्छ, मर्नु परेको नै जन्म लिनको कारणले हो, जन्म लिएको नै भव भन्ने कर्म गर्नाले, भव भन्ने कर्म भएको नै तृष्णा उपादान इच्छा लोभले आसक्तिले गर्दाखेरि, आसक्ति इच्छा इच्छा आसक्ति पनि केबाट भएको भन्दाखेरि छ द्वारमा उत्पन्न भएको पञ्चखण्डलाई नजान्नाले, क्षण क्षणमा बन्दै भइरहेको, क्षण क्षणमा अहिले अहिले क्षण क्षणमा भइरहेको पञ्चपन्न काल, क्षण क्षणमा भइरहेको छ, क्षण क्षणमा बिग्रिरहेको छ, हो त्यसलाई जान्ने न पनि फेरि अनागतमा जन्मिनी बुढाउने मर्नुपर्ने कारणहरू बनिराखेको हुन्छ। र विशेष गरी तपाईँ हामीले बुझ्नुपर्ने यो पञ्चखण्डलाई, बिचका पञ्चखण्ड पाँचवटा र बाह्र अङ्गमा एकुन्टाको अर्थ पनि बुझ्नुपर्छ। अविद्या भनेको पनि बुझ्यो पनि, चाराले सत्यलाई नबुझ्नु, दुःख सत्य, दुःखको कारण समुदाय सत्य, शान्ति सुख निर्वाण, निर्वाण प्राप्ति भने मार्ग सत्य, शील समाधि प्रज्ञा, यो चाहिँ अविद्या। त्यसलाई नबुझिकन कर्म संस्कार भयो भने पुण्य कि अपुण्य कि अनन्जाबी, त्यसको कारणले पुण्यले सुगतिको हुन्याण, पापले दुर्गतिको हुन्याण, अनन्जाबी ध्यान सिद्धिले ब्रह्मलोकको हुन्याण, हुन्याणको साथसाथै नाम रूपिनी, नाम रूपको कारणले फेरि आँखा कान नाक जिब्रो शरीर मन, त्यहाँबाट फेरि ठोकिन्छ बाहिरको आयतन, ठोकिनाले सुख दुःख उपेक्षा वेदना हुन्छ, यो वेदनालाई पनि जान्नेन पनि फेरि क्लेश भयो, क्लेशबाट आसक्ति भयो, आसक्तिबाट कर्म भयो, कर्मबाट फेरि जन्म भयो, जन्मबाट जरा मरण, यसरी नै घुमिराख्नु परेको छ। र घुम्ने इच्छा छैन पनि छ द्वारमा उत्पन्न भएको पञ्चखण्डको दुःख सत्यलाई जान्न पर्यो, पञ्चुपादाने खण्डापि दुःखारे भवन्ने, पञ्चखण्डको उत्पत्ति विनाश दुःख रहेछ भनेर ज्ञान हुने गरी कोसिस गर्न परौँ। र पञ्चखण्ड यहाँ दुई कोठाको सूत्र अनुसार चक्र अनुसार भन्नुहोस् भने नि वन्याण नाम रूप सलायतन खस वेदना, अभिधर्म अनुसार हो पनि रूपखण्ड वेदना खण्ड संज्ञा खण्ड संस्कार खण्ड विज्ञान खण्ड, देख्यो कि देखेन, देखेको मात्रै बेलामा वन्याण खण्ड, के खण्ड राम्रो कि नराम्रो भन्दाखेरि यहाँ यस्तो यहाँ टाटे पाटे भएछ नि त छिर्के मिर्के,
राखिदिउँ एउटा भेटि त्यो छालाको बिमार सेत्तै भएछ दुधे जस्तो नराम्रो छिर्के मिर्केदेखि राम्रो कि नराम्रो त्यो नराम्रो के खन्दाले भन्दा वेदना खन्दाले के खन्दाले उही खन्दाले कुन व्यक्ति यो के हो भन्यो नि के रङ हो के रङ हो संज्ञा खन्दाले के खन्दाले संज्ञा खन्दाले र अझै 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 हेरेको चाहिँ संस्कार खण्डले ठाठाबिर देख्नको लागि टाइटोन्डा संस्कार खण्डले चार खण्ड कति खण्ड त्यो देख्ने मन कहाँ उत्पन्न हुन्छ भन्दा रूपमा केमा देख्ने मन आँखाको रूपमा प्रसाद रूपमा पञ्चखण्ड नै छ कि छैन आवाज सुन्यो सुन्ने बित्तिकै के खण्ड उन्याण खण्ड के खण्ड उन्याण खण्ड त्यो उन्याण खण्ड कहाँ उत्पन्न भनेको कानको प्रसाद रूपमा केमा कानको प्रसाद रूप के हो रूप खण्ड के खण्ड कानको प्रसाद रूप रूप खण्ड हो त्यो सुन्ने मन चाहिँ उन्याण खण्ड के खण्ड सुन्दाखेरि राम्रो लाग्यो पनि वेदना खण्ड नराम्रो आवाज सुन्ने पनि वेदना खण्ड कस्तो नराम्रो आवाज राम्रो आवाज भनेर छुटाउँछ कि छुटाउँदैन यो आवाज त साइकेको हो यो आवाज त गाडीको हो भनेर जानेको संज्ञा खण्ड र त्यो आवाजलाई घडीघडि सुन्नको लागि चिन्नको लागि सम्झिनको लागि घडीघडि त्यहाँ पुर्याइदिएको संस्कार खण्ड केले कति खण्ड जोड्दाखेरि कति खण्ड पाँच छ पञ्च खण्ड आफ्नो काम गरेको छ यहाँ तलब बस्यो बस्दाखेरि बसेको थाहा छ कि छैन छोइएको थाहा हुन्छ कि हुन्न उन्याण खण्ड के खण्ड त्यो उन्याण खण्ड कहाँ उत्पन्न भएको भन्दाखेरि कायप्रसाद रूपमा केमा रूपमा उत्पन्न भएको उन्याण मात्रै हो त भन्दाखेरि कोही कोही बेला दुखेको हुन्छ कि हुँदैन वेदना खण्ड बस्ने बित्तिकै सुख हुन्छ कि हुँदैन सुख भएको पनि वेदना खण्ड सुख दुःख र त्यो वेदना त्यसमा झट्टै बन्नको लागि त्यहाँ बनिरहेको छ नि त संस्कार खण्ड तेङ्खारै खाँडा पाँच खण्ड नै पारेछ र कोही कोहीले हामीले त छुट्याउन जान्दैनौँ भनेर पिर गर्नु होला छुट्याउनलाई भनेको होइन बुझ्नको लागि जे उत्पन्न भएछ पञ्चखण्ड हो भनेर मैले स्वीकार गरेँ भइगयो जहाँ उत्पन्न भयो नि पञ्चखण्ड हो चिलाएको छ पञ्चखण्ड हो दुखेको छ पञ्चखण्ड हो सोचाइ मन भएछ पञ्चखण्ड हो सुन्ने आवाज भएको छ कानमा सुन्नेको छ पञ्चखण्ड हो भनेर जाने भइहाल्यो बुझ्नुभयो नि बस्दाखेरि जे उत्पन्न भयो नि हो पञ्चखण्ड हो पञ्चखण्ड हो भन्नुहोस् मान्डे एउटा खण्ड मात्रै हुन्न तातो भएको छ तातो भन्ने रूप हो के हो ऊ तातो भन्ने जानेको चाहिँ नाम खण्डले नाम रूप एकै जग्गा हुन त पञ्चखण्ड त्यहीँ छ तातो भए पनि पञ्चखण्ड उत्पन्न भएको तातोलाई थाहा भएको पनि त्यहीँ छ चिसो भए पनि चिसो रूप त्यसलाई जानेको नाम त्यही माथि नै जानेको मन उत्पन्न हुन्छ जाँदा जे जे भएछ यहाँ भारी भएछ भने भारी रूप हो थिचे जस्तो त्यहीँ जानेको मन त्यहीँ भएछ अझै विशेष तरिकाले हेरिदिएको चाहिँ यहाँ मनबाट के भएर तातो भएको आगोले पोलेको तातो या घामले पोलेको भनेर जानेको चाहिँ यहाँ मनबाट टिका माटा र पर नि हावा तिरा जे उत्पन्न भए पनि पञ्चखण्ड भए फान्डाङा भए जे जे उत्पन्न भएछ शरीरैभरि पञ्चखण्ड हो दुई कोठाको कलौँ पारे बुझ्नुभयो नि हो यो खण्डलाई राम्रो बुझ्यो पनि शील शुद्ध छ भने त्यो शीललाई सम्झी सम्झी मन स्वीकार गरी गरी मन पवित्र हुँदै गयो या समाधि भयो भने ज्ञान लगाउने पनि उसको उत्पत्ति विनाश सबै शरीर फेरि बिर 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 भत्के जस्तो बिग्रे जस्तो हल्ले जस्तो झमझमाए जस्तो कमिलाई कमिला चढे जस्तो फ्याट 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 बिजुली चम्के जस्तो त्यसलाई देखियो पनि भगवान्ने चार असङ्ख्य एक्ला कल्प दुःख गरेर खोज्नु भएको नरकबाट बचाउने धर्म भेटियो सही बाटो भेटिन्छ अब सबै अझै हेर्दै जाने जतिखेर बस्दा पनि देख्न थालियो भने त आफूले सही बाटो भेटाइयो त्यही बाटोले नै भगवान हुनुभएको त्यहीँबाट जानुभएको त्यही बाटोबाट नै अरहन्तहरू भएकान् त्यही बाटोबाट नै अनागामहरू भएकान्
त्यही बाटोबाट नै सकृतगामीहरू भएकान्, त्यही बाटोबाट नै सुरतापन्नहरू भएकान्। त्यही भएर शरीरको पञ्चखण्डलाई बुझ्न विशेष छ जरुरी भएको हुनाले चक्रलाई चाहिँ अत्यै चाहिँ यो पालि नगएको शरीरको विषयमा बुझाउनको लागि र बुझ्नु होला, यसलाई पनि बुझ्न कोसिस गर्नु होला। एकै हो शरीर त हो। अब अविद्या भने त्यहाँ छैन, यहाँ हेरौँ। अविद्या भनेको के सत्य हो होइन, के सत्य हो, कारण हो कि कार्य हो? कारण समुदाय सत्य हो। त्यो कहाँ छ, मनमा छ। संस्कार भन्ने के सत्य हो, समुदाय सत्य। वेदना भन्ने दुःख सत्य। मरण भन्ने, मरण भन्ने दुःख सत्य। कार्य हो र उन्यण भन्ने मन, कारण हो कि कार्य हो, कारण हो कि कार्य हो, कार्य हो, के हो, कार्य हो। हो त्यसरी बाहिर जान्न पर्छ, चक्रमा पनि जानेर बाहिर पनि त्यसरी जान्ने पनि राम्रो बुझ्यो। र रहेको दुई दिनमा पनि भन्दै जाउँला, आज समय पुरा भएको हुनाले यहीँ समाप्त।